2 साल 3 सालको त यज्ञ पनि खान पाएन मलाई त्यो सुविधा गर्यो जगे पनि छाउ गर्छ आमा लुकेर बस्दाखेरि मासुको पोका किनेर लिएर गएको देखेँ रे मलाई मासु खाने बेला भयो कि दिदी कहाँ जा दिदीले फोन गर्यो भनेर पठाइदिने रहेछ जुन तपाईँको ठुलो दाइ चाहिँ जेठी आमा तपाईँको आमा चाहिँ कान्छी आज आएर हामीलाई सिफारिस माग्दा पनि नदिने गएकी तिमीहरूको कामै नगर्ने कुरा नगर चोरी बेटीले यति खानु भनेर गरेको यति खाने भनेर गरेको भन्न थाल्यो हामीलाई जेठीलाई बुवाना छोराहरूले मात्र अंश लिएको होइन यहाँ बुहारीहरूले छुट्टा अंश लिएको तपाईँहरूले चाहिँ आमालाई नै होइन आमा जग्गा बेच भन्ने खालका त्यस्तो दबाब त छैन नि एक टुक्रा जग्गा नबाँचेको नराखेको आज बुहारीहरू आउँदाखेरि भएभरको भान्टाङ भुन्टु भाइ आउ न आमा यस्तो भएछ के गर्नुपर्ने गरिदिनु पर्यो भन्दाखेरि आउनलाई आयो रक्सी खाएर आएर मलाई चाहिने नचाहिने बोल्यो मैले सुनै नसकेर मोबाइलमा खोजी हजुरको नम्बर फेला पारेर मैले हजुरलाई बोलाएको मैले काम गर्न पनि दिएन खान पनि दिएन रोपिराख्या पनि एकदमै लुटेर लाने 2 साल 3 सालको त यज्ञ पनि खान पाएन मलाई त्यो सुविधा गर्यो जगे पनि छाउ गर्छ जगे पनि छाउ गर्छ गाविस गए पनि छाउ हुन्छ के गर्ने नानी मलाई असाध्यै दुःख पर्यो के गर्नु भएको माल सामान बनेको त लग्यो के गर्यो मलाई केही लिनु पाएन भत्केर गयो उसले लुट्यो कसले लग्यो ठार्ने भएन मलाई दुःख पर्यो के गर्नु लाग्यो पनि केही भन्न आमालाई मात्र राम्रो सिकाउनु खुवाउनु तिमीहरूको अधिकार छ तपाईँहरूको अधिकार छ हामीलाई अधिकार त चेलीबेटी छोरा पनि अब त्यसको छोरा छ छोरा भएर के गर्नु उपचार गर्ने बुहारी अघिबाट नै गइदियो नातिनी पनि लगिदियो छोरा र एकदम उलाएर भयो बाले बुझाउन लगेर पनि बाले बुझेर लिएन कहाँ गएर मैले के गर्ने बेच्न पनि दिएको होइन त्यहाँ गइकन लडिहाल्छ उठ्नै पर्दैन 2-3 महिना यहाँ 2-3 महिना त्यहाँ गरेर हाम्रो आलु पालो जेठी र माइली भएर पालिरहेको हामीले भूकम्प गएदेखि नै भूकम्प भन्न अगाडिदेखि नै यस्तो विवाद आमालाई के कारणले चाहिँ त्यहाँबाट निकालियो खोइ भगवान यति मासु खाने बेला पनि दिदीले बोलाए जा भन्ने रे मासु किन धेरैचोटि यिनीहरूले झुक्यायो मलाई के पो गर्न लाग्यो भनेर त्यहाँ शालिगमा पाङ्गै शालिगमा बसेर आमा लुकेर बस्दाखेरि मासुको पोका किनेर लिएर गएको देखेँ रे मलाई मासु खाने बेला भयो कि दिदी कहाँ जा दिदीले फोन गर्यो भनेर पठाइदिने रहेछ भनेपछि आफ्नै जन्म दिने आमालाई तपाईँकै भाइ दाइ को हुनुहुन्छ उहाँहरू ठुल दाइ जेठो आमापट्टिको माइला भाइ आमापट्टिको कान्छा भाइ पागल त्यसको कुरै नगर्नु हजुरकै आफ्नै कान्छो हजुर आज उहाँ कान्छो भाइको सम्पत्ति चाहिँ के छ कस्तो छ अब उसको स्वास्नीले पनि उ दायाँ बायाँ दाजुभाइको कुरा सुनेर कान्छा भाइ पनि पागल जस्तो दरबार जस्तो ठाउँमा जागिर खाएको मान्छे पुरै माइन्ड खराब 1.5 महिना माइन्डमा राखेर ल्याएँ 14 महिना 15 महिना रियापमा राखेर ल्याएँ भएको सम्पत्ति जति अब भाइको कान्छा भाइको 37 लाखमा कति 36 लाख कति बाँकी छ त्यो सहकारीमा पाङ्गा सहकारीमा
त्यो सहकारीको पैसा पनि आमा छोराले 2 भाग गरेर खाने रे, 1 भाग कान्छा भाइलाई। घर पनि 3टा कोठा उसलाई, 1टा कोठा भाइलाई बनाइदियो। तपाईको ठुलो दाइको नाम भन्दिनु न। दिलबहादुर महर्जन। दिलबहादुर महर्जन। जुन तपाईको ठुलो दाइ चाहिँ जेठी आमाबाट। जेठी आमापट्टि। तपाईको आमा चाहिँ कान्छी। कान्छी। हजुर। जेठी आमा बितेर ठुलो दाइ दिलबहादुर 5 वर्षको हुँदाखेरि आमालाई ल्याउनु भएको। हजुर। अब 20 वर्ष मात्रै भएको थियो, 20 वर्ष मात्रै भएको थियो त्यतिखेर। हजुर। आज भनेपछि तपाईको माइला दाइको नाम भनिदिनुहोस् त। माइला भाइको नाम राजेन्द्र। ए हजुरको भाइ हुनुहुन्छ माइला। अनि ठुलो भडाको नाम रमेश महर्जन। अहिलेको अवस्थामा। हजुर। अनि हजुर। माइला भाइको छोराको नाम रोजेन महर्जन। रोजेन महर्जन। आमालाई हातले त्यो जग्गाको पैसा लिने बेला बैना पता गर्ने, पैसा लिनु बेजेमा भनेर आमालाई डोर्याएर लाने चाहिँ मेरो माइला भाइको छोरा रोजेन। रोजेन। हजुर। अब त्यो पैसा लिने बेला त्यो गर्ने बेला हामीले थाहा छैन, मैले थाहा छैन। त्यो बेला म सुटकेरी स्याहार्न गइरहेको, मैले देखे पनि छैन, मैले थाहा पनि छैन। पछि आमाले यस्तो गरेर ल मेरो भागै दिएन, मेरो पैसै दिएन, मलाई यो 15 लाखले पुग्छ, म औषधि खानुपर्छ, घरिघरि हस्पिटल जानुपर्छ। टिचिङ हस्पिटलमा 3 चोटि भयो, मोडल हस्पिटलमा 2 चोटि 3 चोटि भइसक्यो आमा राखेको। अब तिनीहरूले त्यस्तो कुन चाहिँ पनि ब्योरिया छैन, सबै हामीले गरेको छ। मैले सुटकेरी स्याहारेर हुन्छ कि दुनियाँ गरेर मैले पनि स्याहारिरहेको छु, दिदीले पनि स्याहारिरहेको छ। आज आएर हामीलाई सिफारिस माग्दा पनि नदिने, गयो कि तिमीहरूको कामै नगर्ने, कुरा नगर, चोरी बेटीले यति खानु भनेर गरेको, यति खाने भनेर गरेको भन्न थाल्यो हामीलाई। हामीले त बोल्नै हुँदैन। कान्छा भाइको छोराले मोनिसले निनीहरूले गर्दा बिगारे भन्छ। हामीले के बिगार्न गएको, के खाएको छ, हामीले के लिएको छ? अब जस्तो कति वर्षदेखि चाहिँ आमालाई पालिरहनु भएको? 11 वर्ष भयो आमा। 11 वर्ष तपाईहरुले पालेका आमालाई 11 वर्ष उयो भाषा त्यो बोरी भइसक्यो रे आमा निस्क्यो। हामीले त 11 वर्ष धेरै भयो। भने विवाद के कारणले भयो? सुरुमा अंशबन्डा लगभग कति वर्षमा भएको थियो? अंशबन्डा त कान्छा भाइले मात्रै थाहा छ, मैले थाहा छैन, म भन्नै आउँदैन मलाई। त्यसरी जो अन्दाजी पनि 15-16 वर्ष भयो होला, भयो है। भने ठुलदाइको पतिको चाहिँ पहिल्यै अंशबन्डा भएको, उहाँलाई चाहिँ छुट्टै दिए। तर जस्तो तपाईहरुको 2 भाइको अंशबन्ध भए 16 वर्ष जति भयो। 15-16 मजामा एउटा बिउ अंश बिउ गरो त अंश बिउ अंश बिउ गए भका गए पिएर नि भन्दाखेरि 72 सालमा भूकम्प गयो हैन, 4 वर्ष अगाडि हुँदै। आमाले भाइलाई बुहारीलाई छुट्टा अंश लिएको त सबैको छुट्टै दिएको। उनीहरूले लाल पूजा 6 वटा निकालेर ल्याएको भने आमा आएर कराउन आएको थाहा पाएको। 1.5 महिना भएपछि मात्रै त्यो लाल पूजा निकाले तिनीहरूले। तपाईलाई 1.5 महिना भएपछि बुहारीहरूलाई छुट्टा दुवाना कान्छाकोलाई दुवाना, जेठीलाई दुवाना। छोराहरूले मात्रै अंश लिएको होइन, यहाँ बुहारीहरूले छुट्टा अंश लिएको छ। भनेपछि अब जस्तो छोराहरूलाई चाहिँ छोरा दुईटै छोरालाई छुट्याइयो, त्यसपछि आमाको जीवनीमा चाहिँ कति थियो? 4 आना 2 पैसा 1 दाम भनेको सुनेको थिएँ मैले। 4 आना 2 पैसा 1 दाम अंश चाहिँ आमाको नाममा जीवनी भनेर छुट्याइयो। त्यो जीवनी हजुर त्यही जीवनी जुन जग्गा छ के भन्नु त उहाँले के भन्दै हुनुहुन्छ? केटी बुहारीहरूलाई दुवाना रे, छोराहरूलाई 4 आना रे। अनि आमाको नाममा चाहिँ 4 आना 2 पैसा 1 दाम रे। 1 दाम ओ हजुर। छुट्याउने बेला पनि उनीहरूले छुट्याइदियो। ठुलदाइको घर भएको, ठुलदाइको घर भन्न पर्यो, ऊ बसेको बनाउन चाहिँ म सानै थियो, 8-9 वर्षको थियो, मैले नै बनाएको थियो। अनि मलाई बस्न दिएन। अनि अब सानोमा बनाएको हामीले त थाहा छ नि सबै। ए दाइ तपाईले के बोल्नु भएको? तपाईले यो भात खाएको मुख हो कि के हो? सानोमा भनेर के हो नि, कहाँ गुवाको पुस्न नजाने बेला आमाले स्याहार्ने। अहिले आएर आमालाई किन चाहिँ सानोमा पनि नभन्ने, मूर्ख किन भन्ने? ए डनवार नि सहरभित्र केटा नदेखेर पहिला आएको त हो नि भन्ने आमालाई। ती कुराहरू तपाईका पर्सनल कुराहरूतिर नजाउँ। अब हामी कानुनी रूपमा सुन्नुहोस् त, कानुनी रूपमा
हुनुपर्ने र कानुनी प्रक्रियाका कुराहरू हुन्छन् हैन। आज जुन 4 आना 1 पैसा 2 दाम तपाईको आमाको जिउनी छुट्याएको जग्गा हैन, तपाईका 2 पैसा 4 आना 2 पैसा 1 दाम जग्गा तपाईको आमाको जग्गा जुन जिउनी राखेको जग्गा अहिले के त उनीहरूले दिन मान्दैनन्? के छ कुरो, के भन्नुभयो? त्यो टेबल चाहिँ नि आइसे कसो भयो भनेदेखि त्यो 4 आना 2 पैसा 1 दाम पनि उनीहरू सडकमा पर्या छ। सडक पर्या बेला आमा मरोस् र सबैजना भाग लाएर खाउँला भन्ने उनीहरूको सुरु हो कि न? अब आमा बिरामी भयो, भाइ बिरामी भयो, त्यो उपचार खर्च कहाँ पाउने भनेको हो? त्यो साउ तिर्न परेन, उनीहरूले हेरेन आएन, फर्केरै आउँदैन, पानी ढरी दिएको छैन, मरे के बाँच्यो वास्ता ब्यास्ता छैन, कुकुर मर्या जस्तो गर्ने भनेदेखि त्यो सापट गरे ठाउँमा ज्वाइँहरूको पैसा, त्यो पनि बहिनीको ज्वाइँहरूको पैसा, त्यसको तिनीहरूले पैसा ल्याउँदै वसार्दै उपचार गरेपछि त त्यो पैसा त तिर्न पर्यो नि, तिर्न परेन? पर्यो एकदमै। र अहिले सर्वप्रथम त्यो पनि पर्यो र अहिलेको स्याहार सुसार उहाँलाई राख्नुपर्छ, पालन पोषण लगायतका विभिन्न खर्चहरू आखिरी जिउनी भनेकै आमाको लागि है। आमा राजी हुनुहुन्छ नि? आमाले आफ्नै मनले यसलाई केही गरेर बेचेर मेरो चाहिँ उपचार अलिकति राम्रो होस् भन्ने उहाँको चाहना हो कि तपाईहरुले चाहिँ आमालाई नै हैन आमा जग्गा बेच भन्ने खालका त्यस्तो दबाब त छैन नि? नहुने कुरा हामीलाई चाहिँदैन। हात खुट्टा हुन्जेल सकुन्जेल गरेर खान्छु। ऋणको कुरा गर्नुभयो, जिताएर हैन, छोरीहरूले सानैदेखि बाउ मर्यो, गाह्रो भयो, हामीलाई पनि स्याहारेको छ, ल खा भनेर दियो भने हाता देन ठिकै पाटा देन ठिकै छैन। आमाले दिन्न, म खान्छु, मै लाउँछु, जे गर्छु भने आमाको इच्छाको कुरा हो एकदम। र एउटा कुरा म भन्छु, जस्तो तपाईको बाबा बितेको लगभग कति वर्षपछि आमालाई लिएर आउनुभयो? के छ? मेरो बाबा र कान्छा भाइ 1.5 वर्ष हुँदाखेरि धेरै अगाडि नै बितिसक्नुभयो भनेपछि आमाले नै धेरै सङ्घर्ष गरेर त्यो जग्गा जमिनहरू लगायत तपाईहरुको पालन पोषण एक्लै गरेर हुर्काउनु भयो है। हामीले त अब खाना नपाएर हजुर त्यो खेतमा काम गर्दा अब मोल राख्न सके, गोर मिल भएको यति बाला आउँछ, यत्रो ठुटो हामीले कस्तो दुःख गर्दा पनि हामीले घोडाले टेकी बुट्टा टिपेर हरेक गरेर एक टुक्रा जग्गा नबाँचिकन राखेको। आज बुहारीहरू आउँदाखेरि भएभरको भान्टाङ बुन्टु भने अब तपाईको जुन यो विपद परिरहेछ, आमाको जिउनी जग्गा भएको ठाउँको एड्रेस भन्दिनु न, त्यो कहाँ हो? त्यो इटाखोल विष्णुदेवी। हजुर विष्णुदेवी, वडा नम्बर 4 कीर्तिपुर महानगरपालिका, पहिलो बारी गाउँ हो, कीर्तिपुर नगरपालिका, विष्णुदेवी, वडा नम्बर 4 हो। हजुर 7 भन्छ, मैले त थाहा छैन। अहिलेको त्यहाँको मूल्याङ्कन, जग्गाको मूल्याङ्कन लगभग गर्दा त्यो जग्गा बेच्दा लगभग कति आउँछ रकम? त्यो पनि थाहा छैन। त्यहाँ अब आनाको दसैँ भए पनि 40 लाख आउँछ। अब त्यो त मैले बिक्री यस्तोमा हिँड्या पनि छैन, बरोबर छु यताउति गरौँ। साँच्चीकै तपाईको पीडा हामीले राम्रोसँग बुझौँ। आमा चाहिँ कति वर्षकै हुनुभयो? 88 वर्ष। 88 वर्ष है। रोग केही छ? रोग निमोनिया। निमोनिया हो। हजुर बेला बेलामा चेकअप गराइरहनु पर्छ। कति वर्ष जति भयो निमोनिया भएको? लगभग 8 वर्ष। 8 वर्ष भयो है। महिनामा कति जति खर्च हुन्छ? महिनाको लगभग 25-30 हजारै हुन्छ। 25-30 हजार रुपियाँ महिनामा आमाको खर्च हुन्छ। तर आमाको हेरविचार गर्ने ती छोरा भनाउँदाहरू चाहिँ नालायक भइसके। हेर्दैन, आउँदैन, फर्केरै आउँदैन। पहिला फर्स्टचोटिमा बिरामी हुँदाखेरि ठुलो भाइ बोलाएको, लु पूजा आजा गरिदिनु पर्यो आऊ भनेर बोलाउँदाखेरि न्याचा कुचा खलाना जिटठे या त भनेर मलाई बेलुकै फर्कायो। म रातभरि रोएर बसेँ। म हजुर आमा चन्दन रातभरि, बेलुका दिनभरि अलि सन्चो हुन्छ, राति चाप्छ। रातमा कहाँ जाने म नभन्नु त म पनि एक्लै आइमै हो। अनि मैले भाइ आऊ न, आमा यस्तो भएछ, के गर्नुपर्ने गरिदिनु पर्यो भन्दाखेरि आउनलाई आयो। रक्सी खाएर आएर मलाई चाहिने नचाहिने बोल्यो।
मलाई दुःख दिनलाई बोल्नु तपाईको भाइले हजुर ठुलो भाइले हजुर हजुर फर्स्टचोटि बिरामी हुँदा हस्पिटल टिचिङ लगेर फर्काएर ल्याउने बेला 3-4 दिन भयो झन्झन रोग चाप्यो मैले बोलाएको त्यो बेला भाइले त्यसो भन्यो अब हुना तिमीहरू पाल तिमीहरू खा हामीलाई चाहिँदैन भन्दाखेरि दिदीहरूले गरेर बिगारे भन्यो दिदीहरूले के गर्न गएको छ तिनीहरूलाई मैले हामीले के गरेका छौँ न लुट्न गएको छ न चाहिँ हामीलाई तिहारमा भने 1-2 लुगा दिने होइन हामीले लेबनै छैन सानदेखि बाउ छैन भनेर हामीले नखाइ त्यो भाइहरूलाई खुट्टा टेकाएर राखेँ आज स्वास्नी छोराछोरी भइकन हामी चाहिँ बेमानी भयो मुख छुच्चो रे बेमानी रे नराम्री रे कुरा उठी रे के कुरा गरेको छु साह्रै नै अत्याचार भएपछि हजुरहरूलाई बोलाएको मैले आज तपाईँ आफ्नै होस आवासमै आज यी आमालाई अन्याय गरे भाइहरूले भनेर मिडिया बोलाउनु पर्यो हो हजुर मैले त साह्रै नै अत्याचार मैले सुनै नसकेर मोबाइलमा खोजी हजुरको नम्बर फेला पारेर मैले हजुरलाई बोलाएको मैले मालपोत तिर्न गयो मालपोत नलिने नगरपालिका नि गएँ वरा नि गएँ लिँदैन तिमीहरूको मालपोत मिलेर आऊ उनीहरूसँग मिलेर आउने आमाको जग्गामा किन मिल्न जाने हामी यिनीहरूले मालपोत लिन हामीले चलाउनु नचलाए पनि त्यही जग्गा त बोक्ने त कसले होइन त्यही हुन्छ नि किन हामीलाई यस्तो पनि दुःख दिएको कान्छा भाइ बोल्न नसक्ने मालपोत तिर्न जान्छ रोएर आउँछ म त दिक्क खाएँ म टाउको पोल्यो भन्छ त्यो भाइलाई नकाट्ने कि मार्ने आमा पालो भाइ पालो हामीलाई कति दुःख भएको हामीलाई भने तपाईँको भनाइ कि त आमालाई पाल्नु पर्यो स्याहार सुसार गर्नु पर्यो अंश दिनुभएकै छ जिउनी शुद्धमा आँखा लगाउने आज यो हालत हुँदा 84 वर्षीय आमा आज कि भोलि भनेर काल पर्खिँदै बसेकी आमालाई रोगको दलदलमा परेकी आमालाई नहेर्दा तपाईँको गुनासो चाहिँ के अन्तिममा के भन्न चाहनुहुन्छ आमालाई खान्थ्यौ पाल्ने हो भने लैजा हामीलाई चाहिएको छैन आमा हो दुध खाएको भाडा तिरोस् उनीहरूले फाले पनि हामीले फाल्न सकेन हामीले पालेको हो त्यही हो हामी स्याहारेको त्यही हो उनीहरूले फाल्यो आँखामा यत्रो किलाले पाल परे भरिङबाट खसेको मान्छे रगतको धारा बोकेर आयो खोलाबाट आयो लगाएर मेडिकलमा लगाएर उपचार गरेर महिना दिन सुकेन खाऊ बल्ल बल्ल नेसपर्जन के राखेर निको पारे किन त्यो आमालाई कुटेर पिसाब गर्न च्याप्यो बत्ती बाल्यो भन्दाखेरि नबालेको रे आफै हुलुमुलेर गएको भरिङबाट कहाँ हो किलाले पाल परेको रे भनेपछि अत्याचार गर्दै राखिएको थियो 11 वर्ष अगाडि पनि एकल महिलालाई हेला गरिसकेपछि त्यो घरमा दिक्क लागेर आमा छोडेर आउनु भयो हजुर खोलाबाट आएको रे आमा त्यस्तो अवस्था कि आमालाई त्यस्तो गर्दा त्यतिखेरै जानु भएन तपाईँ छोरीहरू के गरेको आमालाई पाल्नु पर्दैन तिमीहरूलाई जन्म कसले दिएको भन्नु भएन केही बोलेर पनि साध्य छैन त्यो जग्गा नामसारी गरेर पास गरेर आउँदा आमालाई बल्कुमा त्यो हाम्रो यो कलङ्की मालपोत हो त्यो किर्तिपुरको शाखा त्यो यता जाँदा टुकुचा भन्छ नि त्यहाँ टुकुचाबाट अलि माथि पुगेपछि ठुलो बादले के भनेको छ म त पाल्न सक्दैन भने उनीहरूको नाममा गरेर आइसक्यो रहेछ आमाले थाहा छैन रे म त पाल्न सक्दैन मेरो बच्चा पाल्ने कि आमालाई पाल्ने म सक्दैन भन्यो रे एकछिन पछि फेरि कान्छा भाइ टोइलेट गइरहेको थियो अरे अनि एकछिन पछि फेरि कान्छी बुहारीले म पनि सक्दैन म पनि पाल्दैन भन्यो रे त्यो बेला पनि रुँदै आयो तपाईँका सम्पूर्ण विवरण हामीले राखेका छौँ वृद्ध आमालाई हजुर उपचार नगर्ने र आज रोगको दलदलमा परेकी यी वृद्ध आमाको उपचारका लागि हेरविचार नगर्ने नपालन पोषण गरिएका कारणले गर्दा उहाँको आफ्नै जीवनीमा पनि आँखा लगाउने र हक जताउने खालका प्रवृत्ति भएका कारणले गर्दा विशेष अब तपाईँ अदालतीय प्रक्रियामा मुद्दा हालेर भए पनि अगाडि मुद्दा लड्न तयार हुनुहुन्छ हजुर तयार छु म अब भाइ भनेर बस्नुहुन्न अन्याय सहनुहुन्न अवश्य पनि यहाँहरूका लागि जे छ हामीले सम्पूर्ण विवरणहरू राखेका छौँ र वडा कार्यालयमा पनि तपाईँलाई थर्काउने खालको प्रवृत्ति भयो भन्नुभयो 4 वर्ष हामी सिडिओमा पनि गएको छ हजुर सिडिओमा नि गएँ वडामा गएँ नगरपालिका गएँ तर हामीले यो वकिल सोकिल लगाउन चाहिँ हामीले जानेको छैन हामीले थाहा छैन हामी पढा लेखा पनि छैन सिडिओमा के भने सिडिओमा के भयो हजुर सिडिओमा जाँदा के भयो सिडिओमा के भन्यो भने यिनीहरू त झिरे खोर्सानी जस्तो रहेछ
यिनीहरूले मान्दैन तपाईँले छोरीहरूलाई बकस पचर गरेर दिनु आमा भनेको थियो सिडिओ साहबले। आमाले चाहिँ अब छोरीहरूलाई दिएर छोराहरू कान्छा छोरालाई फेरि नाङ्गो हुन्छ म दिन सक्दैन भने आमाले चाहिँ मान्नु भएन। हामीले लिन पनि खोजेको छैन। सकेसम्म बेचौँला उसैलाई पोको पार्न लगाउँला भन्ने हामी सोचाइ थियो। तर चलाउन नसक्ने कहाँ गए नि चाबी लगाएको छ, जहाँ गए नि चाबी हुँदैन त।